केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद एन्टरप्राइजेस, शहीद बहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th mile Rishi Road near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Varlia Hyundai, Sivak Road, Siliguri. Rosni Electricals and Hardware, Arcementary Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, Posit David Gas, 10th mile, Kalimpong. माई इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। 2017 को आन्दोलनमा आफूहरूले ठूलो रिस्क लिएर राज्य सरकारसँग मिलेर पहाडमा शान्ति ल्याएको अनित थापाको भनाई। विमल खेमा गोजमुमो महासचिव रोशन गिरी 3 वर्षपछि फर्के पहाड। आउँदो डिसेम्बर महिनादेखि घर घर गएर छोडिएको परिवारहरूलाई पनि स्वास्थ्य साथी प्रकल्पमा गरिने अन्तर्भुक्त। आम नागरिकहरूले यसको लाभ लिइदिने टीएमसी प्रवक्ता शिखा राईको अपिल। जिल्ला कानुनी सेवा प्राधिकरणको तत्वावधानमा दोस्रो राज्य स्तरीय लोक अदालत सम्पन्न। अनि दार्जिलिङ क्षेत्रमा संवैधानिक प्रक्रिया मार्फत भूमि र सम्पूर्ण जातिको सुरक्षा गर्न पश्चिम बङ्गालका राज्यपाललाई टिक्साले बुझायो ज्ञापन। रोशन गिरी पहाड आउने विषय विनय खेमा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले बयान दिएका छन्। 2017 को आन्दोलन चरम सीमामा हुँदा पहाडका जनतालाई बिचल्लीमा छोडेर जाने व्यक्ति रोशन गिरी हुन्। जनताले खेदेर, राज्यले खेदेर उनले पहाड छोडेका होइनन् र आफूहरूले ठूलो रिस्क लिएर राज्य सरकारसँग मिलेर पहाडमा शान्ति स्थापना गरेको बताउँदै अब पनि पहाडमा शान्ति कायम राख्न कटिबद्ध रहेको महासचिव अनित थापाले बताएका छन्। देखिए, रोशन गिरी और उनका टीम जब आंदोलन हुआ था तो आंदोलन आदमी लोगों को मैदान में रखकर वो लोग कहाँ गया, जब दिल्ली में था बोलता है, कभी जंगल में था बोलता, हम लोगों को मालूम ही नहीं। तो लोग आंदोलन छोड़ के गया। हम लोग आंदोलन करते करते जब आंदोलन दिशाहीन हो गया, जब हम लोग लीडर लोग नहीं मिला, तो पहाड़ को शांति बनाने के हम लोग सरकार से सूझबूझ करके हम लोगों ने पहाड़ को शांति बनाया और 3 साल एकदम शांति रहा पहाड़। और पहाड़ छोड़ के वो लोग गया, हम लोगों ने किसी पहाड़वासी ने और आंदोलनकारी ने उन लोगों को नहीं खिलाया। तो फिर वो लोग अभी आ रहा है, दार्जिलिंग जिसका भी आ भी सकता है, लेकिन जो तरह हम लोग की शांति बनाया है, शांति को हम लोग यथावत रखना चाहिए। और कोई शांति श्रृंखला को भंग करेगा, हम लोग उस पर भी रिस्क लेकर, हमारा लाइफ का रिस्क लेकर अब दार्जिलिंग पहाड़ को बचाया था और इस बार भी बचाएंगे। इस शांति को हम लोग सस्टेन करेंगे। आदमी लोगों को खुश होना सिखाया पहाड़ में, इस खुनी खुश को हमको सस्टेन करना है, शांति रखना चाहिए। उन लोग ने तो एक आशंका कर रहे कि आप लोगों की तरफ से उन लोगों को बाधा दिया जाएगा, ऐसा कोई प्लान? तो हम लोग को तो बाधा देने का हमारा कोई मूड भी नहीं, इंटेंशन भी नहीं है, और हम बाधा देने वाला आदमी भी नहीं है। लेकिन उन लोगों का इंटेंशन जो आने वाला है, उन लोगों का इंटेंशन क्या है, हम लोग को देख रहा है। हम लोग उन लोगों को इंटेंशन किस हिसाब से आ रहा है, हम लोग देख रहे हैं। वो लोग रिवेंज के भावना में उन लोगों का कैडर लोग काम कर रहा है। सो रिवेंज के भाव पे काम कर रहे हैं तो कन्फ्रंटेशन डेफिनेटली होगा, क्योंकि हम लोग, आप लोगों को मालूम है, सब पहाड़वासियों को मालूम कितना हिसाब से हम लोग 3 साल पहाड़ में इतना शांति बनाया रखा है, सब आदमी लोग खुश है। सो फिर एक पहाड़वासी के लिए एक सिचुएशन क्रिएट हो रहा है जो अभी कुछ होगा, बल्कि एक फियर डेवलप हो रहा है। इसलिए मैं पहाड़वासी को बोला, आप लोग जैसे पहाड़ चलेगा वैसे चलेगा आगे भी, और इस पहाड़ के लिए फिर मैं जान देने के भी रेडी हूँ। लेकिन पहाड़ शांति रहेगा, आगे भी शांति में रहेगा। लेकिन जो आने वाला का इंटेंशन वो क्लियर होना चाहिए, क्योंकि हमने पहाड़ को लिए, रोजगार के लिए, सरकार के लिए भी काम किया, आगे भी सरकार से लेकर मिलकर हम लोग काम करेंगे। क्योंकि हम लोग जो सोचा था 3 साल आगे सोचा था, ये लोग 3 साल आगे सोचता था तो इतना पहाड़ का नुकसान नहीं होता था, शहीद नहीं होता था, हमारा आदमी लोगों का, कमानवासी का रोजगार नहीं जाता था, बहुत कुछ खत्म करके ये लोग फिर वापस आ रहा है। लेकिन इसका इंटेंशन क्या हमको अभी तक मालूम नहीं।
अच्छा, उस कल का जनसभा में क्या खरसाङ तो आपका जगह है, आप वहाँ पे रहते हैं, खरसाङ का आदमी साथ देगा? देखिए खरसाङ हमारा जगह नहीं है, खरसाङ सबके जगह है। हम खरसाङ में रहता है, ये चीज़ ठीक है। अब जिसका भी जैसे सुभाष जी का भी गुजर गया, उसका भी थोड़ा फैन फॉलोइंग रहेगा। जो आ रहा है उनका भी कोई ना कोई फैन फॉलोइंग रहेगा, लेकिन उन लोगों का फैन फॉलोइंग रिवेंज का भावना का फैन फॉलोइंग है, और हम लोगों ने कैम्प करके फैन फॉलोइंग बनाया। सो अब जितना भी जनसभा है सुनने के लिए आदमी लोग 1500-1000 रुपये तो भीड़ हो ही गई चाहिए। सो हमने हमारा जितना भी हमारा यूथ फोर्स है, हमारा ऑर्गेनाइजेशन लड़का लोग, हम लोगों ने उन लोगों को इंस्ट्रक्शन दिया है। उन लोगों को अभी डेमोक्रेसी में बोलना, देखिए उन लोगों ने जब उन लोगों का मैं भी उस समय था, लेकिन हम लीडर नहीं थे। उन लोगों का लीडरशिप में किसी को मीटिंग होना नहीं देता था, लेकिन हमारा लीडरशिप में हमने पहले ही दिखा दिया कि डेमोक्रेसी है। सो इस डेमोक्रेसी को हम इसमें झई झगड़ा हम बिलीव नहीं करते। खरसाङ में तो जो भी आकर जनसभा कर सकता है, इसमें हमको कोई रुकावट भी नहीं है, प्रॉब्लम भी नहीं है। लेकिन राजनीतिक नंबरिंग गेम में हम नंबरिंग गेम में बिलीव करता है। थैंक यू। 3 वर्षको अन्तरालपछि विमल खेमा गोजमुमो महासचिव रोशन गिरी आज पहाड फर्किएका छन्। कोलकाताबाट उनी निर्धारित समयमै बागडुग्रा विमानस्थल आइपुगेका छन् भने उनको स्वागतमा पार्टी समर्थकहरू जुटेका छन्। कोलकाता से भी किया है। विमल जी कब आएंगे पहाड़ में? विमल जी अब जल्दी आएंगे, शायद 6 तारीख को विमल जी सिलगुड़ी पहुंचेंगे। सिलगुड़ी जनसभा होगा। सिलगुड़ी में बागाजुद्दीन में हम लोग ने परमिशन किया है। अगर बागाजुद्दीन छोटा जगह हो गया तो और कोई दूसरा जगह में हम लोग जनसभा करेंगे। राज्य सरकारद्वारा स्वास्थ्य सेवालाई जन जनसम्म पुर्याउन स्वास्थ्य साथी प्रकल्प सफलताको साथ अघि बढाइरहेको र आउँदो डिसेम्बर महिनादेखि घर घर गएर स्वास्थ्य अधिकारीहरूले निरीक्षण गरेर छोडिएको परिवारलाई पनि अन्तर्भुक्त गरिने बताउँदै कालेबुङ जिल्ला तृणमूल प्रवक्ता शिखा राईले सबैले यस योजनाको लाभ उठाइदिने आग्रह गरेकी छन्। बिमा योजना यो स्वास्थ्यको लिएर उहाँले आउनुभएको छ है, जबकि सबै संसारभरि भारतभरि नै यो स्वास्थ्यलाई उत्तम फेसिलिटिज कसरी दिने भनेर सोचिरहेको बेलामा उहाँले यो स्वास्थ्य साथी भन्ने जुन चाहिँ स्किम छ त्यो लिएर आउनु। हुनु त यो 30 डिसेम्बर 2016 मै अनाउन्समेन्ट भएको थियो हो, अन्त 2017 देखि चाहिँ यसलाई इनरोलमेन्ट सुरु भएको थियो र उहाँले यो चाहिँ जो चाहिँ गभर्मेन्टको अरू स्वास्थ्यको स्किमभित्र जो आउँदैन उहाँहरू सबैले गर्न सक्छ। यो चाहिँ किनभने पश्चिम बङ्गालको सबै अल सिटिजन्स सबै जनतालाई यो प्रोभाइड गरिनेछ, उहाँहरूलाई इनरोलमेन्ट गरिनेछ यसमा। र एउटा जनताको हितमा जसले सोच्नु सक्छ, साँच्चै जनताको नेता जो छ, यस्तो मान्छे मात्रै यस्तो खालको आइडियाज, यस्तो खालको भिजन लिएर अगाडि आउनु सक्छ, जुन चाहिँ हाम्रो मुख्यमन्त्रीले प्रुभ गर्नुभएको छ। यो चाहिँ सारा संसार, सारा भारतले नै एउटा एक्जाम्पलको हिसाबमा यसलाई लिनुपर्ने। यो चाहिँ यो स्किमको अन्डर चाहिँ बेसिक हेल्थ जुन चाहिँ कभर, सेकेन्ड्री या प्राइमेरी जुन चाहिँ कभर छ, यो चाहिँ 5 लाखको स्वास्थ्य बिमा हो। यो इयरली एनम पर इयर 5 लाखसम्मको तपाईँले क्लेम गर्नु सक्नुहुन्छ। अनि यो चाहिँ डल्लै सरकारले नै यसलाई फन्डिङ गर्नुहुन्छ, उहाँले नै दिनुहुन्छ सबै। हामीले कुनै मतलब परिवारले या उहाँहरूले केही कन्ट्रिब्युसन गर्नु पर्दैन, त्यसमा सम्पूर्ण त्यो खर्च जति छ उहाँले उठाउनुहुन्छ, यो गभर्मेन्टले नै उठाउनुहुन्छ। यसै गरेर अहिलेसम्म यसको 5 लाख गरेर जुन चाहिँ बिमा छ, यसको अहिलेसम्ममा 7.5 करोड मानिसहरू र 1.5 करोड फ्यामिलीहरू सबै इनरोल भएको छ यसमा। यो बिमाबाट तपाईँहरूले फ्री ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ। इभन प्राइभेट हस्पिटल्सबाट पनि यसलाई क्लेम गर्न सकिन्छ।
सबै परिवारलाई यसमा जुन चाहिँ अब अरू गभर्मेन्ट स्किम जुन चाहिँ पनि हेल्थ लिएर छ गभर्मेन्ट जो पनि सर्भिसमा जसले लिनु भएको छैन उनीहरू सबले इनरोलमेन्ट गर्नु सक्नुहुन्छ तर त्यसमा अब चाहिँ दिदीले एउटा सुरु गर्नु हुँदैछ यो अब चाँडै सुरु हुँदैछ जुन चाहिँ द्वारे सरकार भन्ने एउटा उयो छ यो चाहिँ गभर्मेन्टको इम्प्लोइ जति पनि हाम्रो रिप्रेजेन्टेटिभ गभर्मेन्ट रिप्रेजेन्टेटिभ छ उहाँहरू डोर टु डोर गएर नै यसलाई इनरोलमेन्ट गर्नुहुन्छ उहाँहरू जानुहुन्छ र यो स्किममा इनरोल गर्नुहुन्छ सबको डोर टु डोर गएर त्यो चाहिँ हो द्वारे सरकार भनेर अब यसको खर्च झन्डै आउँदैछ 2000 करोड खर्च गर्नुहुँदैछ दिदीले हाडमा जति पनि छ हामीले पनि यसको अलिकति अवेरनेस गरिदिनु तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु सबैलाई जनाइदिनुहोस् कि यो कहाँबाट हुन्छ हस्पिटलबाट हुन्छ या बिडिओ म्युनिसिपालिटी उनीहरूलाई दिएको हुन्छ उहाँबाट कार्ड उहाँहरूले लिनु सक्नुहुन्छ यस बिमाको यसको लाभ चाहिँ हामीले पनि उठाउनुपर्छ हैन एउटा फ्यामिलीलाई अहिले पेन्डेमिकको टाइममा कति जरुरत छ हेल्थ केयरको र त्यति बेला यो चाहिँ हामीले पनि अलिक अवेर भएर किनभने हाम्रो धेरै स्किमहरू कतिवटा आएको हुन्छ विशेष गरेर हाम्रो पहाडमा हामीलाई कतिवटा कुरो थाहै हुँदैन हामीले त्यसको लाभ उठाउन सक्दिनौँ हो त्यसले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ अलिकति सबैलाई भनिदिउँ भनेदेखि उहाँहरूले पनि यसको लाभ उठाउन सक्नुहुन्छ र आउँदो फ्युचरमा मलाई लाग्छ कि आउँदो दिनहरूमा यसले हामीलाई धेरै नै सहायता गर्छ हेल्थ वाइज यसरी नै अर्कोतिर राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले कोभिड महामारीले विश्वलाई आक्रान्त पारिरहेको समयमा राज्यमा स्वास्थ्य साथी योजना सुरु गरेपछि राज्यका आम नागरिकहरूले यसको लाभ पाउन सकिरहेको दाबी हिल टीएमसी पार्टी प्रवक्ता एनबी खवासले मिरिकमा प्रेस सम्मेलनलाई सम्बोधन गर्दै यस योजना मार्फत 5 लाखसम्मको स्वास्थ्य सेवा पाउन सक्ने तथा यस योजनाले विशेष गरी महिलाहरूलाई लाभ पुग्ने बताएका छन्। योजना अन्तर्गत चाहिँ यो स्वास्थ्य साथी योजना अन्तर्गत चाहिँ के छ भने प्रत्येक परिवारलाई 5 लाखको उनीहरूलाई ट्रिटमेन्ट फ्री हुन्छ। सरकारी हस्पिटलमा त छँदैछ सरकारी हस्पिटलदेखि बाहिर कहीँ पनि ट्रिटमेन्ट गर्नु पर्यो भने त्यो स्मार्ट कार्ड बनाइन्छ त्यो स्मार्ट कार्ड मार्फत 5 लाखसम्मको ट्रिटमेन्ट साधारण बिमारीदेखि लिएर क्रोनिक क्यान्सरको अपरेसनदेखि लिएर न्युरो अपरेसनदेखि लिएर सबैको प्राय अप टु 5 लाख पर इयर यसले कभरेज गर्छ। त अब यो सम्पूर्ण राज्यभरि यो 1 डिसेम्बरदेखि चाहिँ यो सुरु हुन्छ र यो महामारीको बेलामा यो ठुलो एउटा रिलिफ हो प्रत्येक फ्यामिलीलाई। यसमा न धनी न गरिब सबैले पाउँछ र यो जुन चाहिँ स्किम छ यो स्वास्थ्य साथी छ यो घरको स्त्री हेड अफ द फ्यामिलीलाई चाहिँ स्त्री मानिन्छ स्त्रीको नाममा चाहिँ हुन्छ। अनि यता उहाँले हाल्दाखेरि आफ्नो हस्बेन्डको पनि आमाले पाउँछ यसमा आफ्नोले पनि पाउँछ। अनि यो स्त्रीको नाममा भएकोले गर्दाखेरि यो रेजिस्टर हुनेले गर्दाखेरि एनरोल हुनेले गर्दाखेरि चाहिँ यसलाई हामीले स्त्री सशक्तिकरण र महिला सशक्तिकरणको योजनासँग पनि हामी जोड्न सक्छौँ। जिल्ला कानुनी सेवा प्राधिकरणको तत्वावधानमा अतिरिक्त जिल्ला न्यायाधीशको कार्यालयमा दोस्रो राज्य स्तरीय लोक अदालत सम्पन्न गरिएको छ। आजको लोक अदालतमा चेक बाउन्स वित्तीय मामिला र इन्स्योरेन्स भुक्तानी मामिलाको सुनवाई गरिएको थियो। विशेष गरी विभिन्न स्तरीय कानुनी सेवा प्राधिकरणले लोकहितमा विभिन्न कानुनी सहुलियत प्रदान गरेर दुवै पक्षको सुनवाई गरेर तत्काल चूडान्त निर्णय गराउन यसरी लोक अदालत आयोजना गर्ने गर्दछ। यस प्राधिकरणले जनहितमा कानुनी सेवा उपलब्ध गराउन सहयोग गर्ने भएकोले सबैले यसको लाभ लिइदिने जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङका सचिव विशाल मंगरातीले अनुरोध गरेका छन्। उहाँले यस लोक अदालतमा यो मामलाहरू निष्पत्ति गरिहाल्ने आदेश पाउनु भएको थिएन भनेर उहाँले जनाउनु भयो। उहाँको सुपेरियर अथोरिटीको कन्सेन्ट पाइ नहालेको कारणले गर्दा उहाँले त्यसमा कुनै निर्दिष्ट ठोस कम्प्रोमाइज गर्ने सेटल गर्ने वा नगर्ने विषयमा उहाँ निश्चित गर्न सक्नु भएन र फर्दर एउटा टाइम माग्नु भएको छ। त्यसरी नै
उहाँको कुरालाई बेन्चले सुनेर दुवैवटा रेकर्ड फेरि फिर्ता कन्सर्न ट्राइब्युनलमा नै पठाइयो। त्यसै क्रममा बाँकी 3वटा केस चेक बाउन्सको केसेस थियो, जुन चाहिँ पेन्डिङ अन्डर सेक्सन 138 अफ द नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट। तीमध्ये एउटा केसमा एकैजनामा कम्प्लेनेन्ट मात्र उपस्थित पायौँ, अरू पार्टीहरू कोही पनि उपस्थित थिएन, हुन सक्नु भएन। अनि हामीले कुनै रिक्वेस्ट वा फर्दर टाइमको प्रेयरहरू पनि बेन्चमा नआइपुगेको हुनाले यो 3वटा केस पनि सेटल गर्न सकिएन, डिस्पोज अफ गर्न सकिएन। र यसरी नै आजको यो सेकेन्ड स्टेट लेभल लोक अदालत कुनै डिस्पोजल बिना नै समाप्त भयो। सर्भिसेस अथोरिटीले कतिपय मामलाहरू चाँडो निष्पत्तिको निम्ति लोक अदालतहरू अर्गनाइज गर्ने गर्छौँ। जस्तै आजको एउटा लोक अदालत थियो, आगामी 12 डिसेम्बर 2020 पनि अर्को एउटा नेसनल लेभलको नेसनल लोक अदालत अर्गनाइज भइरहेको छ। यही प्राङ्गणमै हुनेछ, कोर्टको परिसरमा नै हुनेछ। अनि त्यस दिन कुनै डिफाइन्ड काइन्ड अफ केसेस मात्रै हुने, अरू केसेस चाहिँ त्यहाँनिर हियरिङ नहुने भन्ने छैन। त्यो दिन खुल्ला छ। त्यहाँ त्यो दिन कुनै पनि प्री लिटिगेसन वा पोस्ट लिटिगेसन म्याटरहरू रेफर भएमा त्यो लोक अदालतले अवश्य निष्पत्ति गर्नेछन्। र यदि अरू कार्यहरू पनि छ डिएलएसीको धेरै, जस्तै लिगल अवेरनेस ल्याउने, जग्गा जग्गामा क्याम्पहरू, अवेरनेस क्याम्पहरू, शिविरहरू अर्गनाइज गरेर मानिसहरूलाई कानुनी रूपमा सचेत गराउने कार्यक्रमहरू पनि डिएलएसीले गर्नेछ। र म आशावादी छु तपाईको कालिम्पोङ टिभीको च्यानल मार्फत डिएलएसीको फङ्सन्समा वा डिएलएसीको सम्पर्कमा मानिसहरूप्रति प्रचार गर्नुहुनेछ र यहाँका कालिम्पोङ जिल्लाका प्रत्येक मानिसले यसको लाभ लिनेछ भन्ने म आशा राख्दै तपाईलाई पब्लिक इन्ट्रेस्ट कमिटी फर सेड्युलिङ अफ स्पेसिफिक एरिया पिक्साले दार्जिलिङ क्षेत्रमा संवैधानिक प्रक्रिया मार्फत भूमि र सम्पूर्ण जातिको सुरक्षा गर्न पश्चिम बङ्गालका राज्यपाललाई भेट गरी ज्ञापन बुझाएको आज पत्रकार सम्मेलन मार्फत पिक्सा राष्ट्रिय प्रवक्ता पौल प्रकाश राईले बताएका छन्। जनजातिको मान्यता पाएका तामाङ र लिम्बू समुदायले अझैसम्म आरक्षण नपाएको र यसको निम्ति उच्चतम न्यायालयमा याचिका दर्ता गरिएको बताउँदै उनले दार्जिलिङ क्षेत्रको अलग्गै ऐतिहासिक पृष्ठभूमि रहेको हुनाले जनआकांक्षा पूरा गर्ने गरी संवैधानिक रूपमा समाधान गर्ने उद्देश्य लिएर पिक्साले काम गरिरहेको थप बताएका छन्। 2002 मा तामाङ र लिम्बूको रिजर्भेसन, तामाङ लिम्बू जुन प्रकारले उहाँहरू रिकगनाइज हुनुभयो सिड्युल ट्राइब भनेर, त्यस पछाडि उहाँहरूले रिजर्भेसन पाउनुपर्ने थियो। तर त्यस रिजर्भेसन चाहिँ अहिलेसम्म तामाङ अनि लिम्बू कम्युनिटीले पाउनु भएको छैन। र त्यस कुरोलाई हामीले मध्यनजर राख्दै हामीले हेर्दै गर्दाखेरि 2003 मा चाहिँ प्रेसिडेन्ट अर्डिनेन्स चाहिँ पार्लिमेन्टमा आएको हो। यो कुनै राजनैतिक पार्टीबाट आएको होइन, तर सुप्रिम कोर्टको डिरेक्सनमा प्रेसिडेन्टबाट एउटा अर्डिनेन्स आएको थियो, जुन अर्डिनेन्समा चाहिँ सेड्युल कास्ट एन्ड सेड्युल ट्राइबको रिप्रेजेन्टेसनको बारेमा थियो। तर त्यो बिल पार्लिमेन्टमा आउँदै पनि थाँतीमै रहेर गयो र यसलाई हेर्दा गर्दाखेरि यो धेरै वर्ष गएपछि लिएर जब हामीले यसलाई रियलाइज गऱ्यौँ र 2016 मा चाहिँ हामीले एउटा सिभिल रिट पिटिसन सुप्रिम कोर्टमा हामीले दाखिल गरेका छौँ है, दर्ता गरेका छौँ। अनि जो चाहिँ दर्ता भएर पनि हाम्रो केही हियरिङहरू भइसकेको छ। त्यो मात्र होइन, आज त्यसमा रेस्पोन्डेन्ट चाहिँ गभर्मेन्ट अफ सिक्किम, गभर्मेन्ट अफ वेस्ट बेङ्गल, इलेक्सन कमिसन अनि होम मिनिस्ट्री छ, जहाँबाट चाहिँ हामीले
गभर्मेन्ट सिक्किमबाट असल एउटा रेस्पोन्ड पाएका छौँ, गभर्मेन्ट वेस्ट बेङ्गलबाट पाएका छौँ र होम मिनिस्ट्री र इलेक्सन कमिसनबाट मात्र हामीले रेस्पोन्ड पाउन हामीले अहिले अलिकति रहेको छ, जुन चाहिँ हामीले इन ड्यू कोर्स हामीले पाउँछ होला। र विशेष हाम्रो यही चाहिँ एउटा के छ भने धारणा छ, एउटा अर्को एउटा उद्देश्य चाहिँ के छ भने पहिलो उद्देश्य भने तपाईँलाई भने तामाङ अनि लिम्बूको सिट रिजर्भेसनको निम्ति हामी फाइट गरिरहेका छौँ लिगली सुप्रिम कोर्टमा। अर्को उद्देश्य चाहिँ हो हामीले गभर्नरलाई भेटेर हामीले भन्यो कि हाम्रो एरिया चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट जो चाहिँ र विशेष गरी चाहिँ अब ट्राइबल कम्युनिटीलाई एउटा सेफ गार्ड गर्नलाई सम्पूर्ण पाहाडको हेर्नुपर्दा चाहिँ कस्तो भन्दा कानुनी तरिकामा हामी जानु पऱ्यो है। हाम्रो कतिवटा कुरो अन्डरस्ट्यान्डिङ हाम्रो विचारहरू अलिकति उयो होला, मतलब यसो मेल नखेला। तर हामीले हेर्दा चाहिँ दार्जिलिङ चाहिँ किन भनेर पार्सली एक्सक्लुडेड एरिया, पार्सली एक्सक्लुडेड त्यति बेला जमाना भएको कारणले गर्दा चाहिँ आज यो 5th शेड्युलभित्र आएको छ अन्डर आर्टिकल 241 र त्यसले गर्दाखेरि यसले नै लिगली हामी हेर्दाखेरि चाहिँ दार्जिलिङको भविष्य चाहिँ यसले नै उज्जवल पार्ने हामी सम्पूर्ण जातिको उत्थान गर्छ। अनि सम्पूर्ण जातिको उत्थानै हुन्छ, किनभने यसमा 5th शेड्युलमा के छ भनेर यसमा जाति साथसाथै माटोको चाहिँ सुरक्षा छ, बुझ्नुभयो तपाईँले? यसमा माटोको सुरक्षा साथसाथमा त्यहाँ माटो भूमिमा बस्ने विभिन्न जातिहरू जो पनि छ, ट्राइबल नन ट्राइबल दुवैजनाको हितको निम्ति चाहिँ यो 5th शेड्युल छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 2017 को आन्दोलनमा आफूहरूले ठूलो रिस्क लिएर राज्य सरकारसँग मिलेर पहाडमा शान्ति ल्याएको अनित थापाको भनाई। विमल खेमा गोजमुमो महासचिव रोशन गिरी 3 वर्षपछि फर्के पहाड। आउँदो दिसम्बर महिनादेखि घर घर गएर छोडिएको परिवारहरूलाई पनि स्वास्थ्य साथी प्रकल्पमा गरिने अन्तर्भुक्त। आम नागरिकहरूले यसको लाभ लिइदिने टीएमसी प्रवक्ता शिखा राईको अपिल। जिल्ला कानुनी सेवा प्राधिकरणको तत्वावधानमा दोस्रो राज्य स्तरीय लोक अदालत सम्पन्न। अनि दार्जिलिङ क्षेत्रमा संवैधानिक प्रक्रिया मार्फत भूमि र सम्पूर्ण जातिको सुरक्षा गर्न पश्चिम बङ्गालका राज्यपाललाई टिक्साले बुझायो ज्ञापन। हवस् दर्शकवृन्द, यो थिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार। जरुरी सूचना। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको वार्षिक साधारण सभा आगामी 5 दिसम्बर 2020 को दिन सम्पन्न हुने भएको छ। यसर्थ सबै सल्लाहकार, आजीवन सदस्य, कार्यकारिणी सदस्य, सदस्यगणलाई अनिवार्य रूपले उपस्थित भइदिन हुन निमन्त्रणा गरिन्छ। सभामा वर्तमान कमिटी विघटन गरेर नयाँ कमिटी गठन हुनेछ। जो आजीवन सदस्यहरू 2 वर्षभन्दा बेसी आजीवन सदस्य भएर बसेका छन्, ती सदस्यहरू सम्मेलनको कार्यकारी सदस्यमा बस्नु इच्छुक राख्दछन्। उनीहरूले आगामी 28 नोभेम्बर 2020 सम्ममा आफ्नो नाम सम्मेलनको कार्यालयमा दर्ता गर्ने निवेदन गरिन्छ अथवा 9733361576 मा सम्पर्क गर्न सक्नुहुनेछ। स्थान जीडीएनएस सभा भवन, समय 11 बजे दिउँसो। सचिव गोर्खा दुःख निवारक सम्मेलन कालेबुङ। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जिओ अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड,
अपोजिट एसबिआई ब्याङ्क 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद एन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु, त के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी।
स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम सेवोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 035522555047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर SK बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि हिमालयन स्टोर, मेन रोड कालिम्पोङ। यहाँ तपाईँहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड, प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 837389439 अनि
7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888।
Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज,
फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.